फाल्गुनन्दको जीवन कहानी सुन्नेछ। सबै बुढापाकाहरू तुम्याहरूबाट लिएर अबदेखि यस्ता काम गर्नु हुँदैन। हेर्नुहोस्, अब छोरी चेलीको रिश्वत खाने होइन, जाँड रक्सीमा डुब्ने होइन, राम्रो कार्य गर्नुपर्छ। हामीहरू धेरै तल झरेका छौँ, अझै पनि यो कुरो बुझेनौँ भने हामी पतनै हुन्छौँ भनेर हामी मानिसमा गन्ती हुँदैनौँ। अहिले पनि हामी जुठो भाँडा भात खाएर जुठो भाँडा फेकेको जस्तो मानिसमा त्यो गतिको मानिस भएको छौँ हामी, र धर्म कर्म गर्नुपर्छ भनेर महागुरुले त्यसरी उपदेशहरू दिँदै दिँदै कहिले भुटान राजारुखतिर गएर मन्दिर बनाएको पनि, राजारुखको मन्दिर पनि मैले देखेर आएँ महागुरुले, बरु यहाँनिर साम्ची मैले देखिनँ त्यो चाहिँ। र महागुरुले यसरी गर्नुभयो, यसरी गर्दा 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 63 वर्षको उमेर उहाँको भइसकेको थियो। अब तीर्थस्थलमै गएर मैले आफ्नो यो देहलाई त्यहाँनिर आराम गर्छु, आराम दिने भनेर फक्ताङ्गन जाँदै गर्दाखेरि जाँदा जाँदै योभन्दा अगाडि धेरैचोटि फाक्ताङलुङ पनि जानुभएको छ। यो है किराँतीहरूको तीर्थस्थल चाहिँ, उँधो नजानु है तिमीहरू, उँभो जानु माथि शिखरमा, यो हो किराँतीहरू। हाम्रो चाहिँ ठुलो शिर हो, हिमालबाट आएको पवित्र पानी हामीले खान्छौँ, हिमालबाट आएकै पवित्र नदी नालाहरू हुन्छ, र हाम्रो चाहिँ तल होइन उँभो हो भनेर चाहिँ महागुरुले भन्नुभएको छ। साङ्गीतिक कार्यक्रम सकियो, खानपिन पनि भयो, सेवा पनि भयो, अब अन्तिम कार्यक्रम हामी यहाँ माझमा एकपटक हामी माङलाङ केलाङ अथवा साकेला है जुनै पनि एउटा हामी भव्यताका साथ जो जाँगरको साथ अन्तिम पज निकालेर जाँगर निकालेर पक्कै पनि हामी नाच्छौँ।